स्ते हाम्रो यहाँ निर एलिजर जी हुनुहुन्छ आजको हाम्रो साइक्लिङ प्रोग्राम त्यो सुन्दरी जग खै त तल आउने भन्नु भएन एक्सन कट मलाई चाहिँ नान्नु है ल तपाईँलाई कस्तो लाग्दैछ त एकदमै धेरै राम्रो रमाइलो छ होइन हजुर हामी कतिजना आएको छौँ सातजना आएको छौँ होइन सातजनाको हाम्रो टिम चाहिँ एकदमै धेरै अगाडि गइसक्नु भएको छ उहाँहरू इन्जोय गर्दै हामी चाहिँ पछाडि जाँदैछौँ भिडियो खिच्दै माइसेल्फ एडिटर राई अब तपाईँको भक्कु पर्दैन मेरो त माइसेल्फ चाहिँ विश्व राई भाइ तपाईँ विश्व राई हामी सबै राई हो यस तर जे भए पनि हामी सबै अनि ह्युमन यस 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 वुमन पावर हामीले देखाउनु पऱ्यो नि त होइन वुमन पावर है हामी आज यहाँसम्म आइपुगेको छौँ सबैजना अहिलेसम्म ठिकै छ खुसी लागेको छ उहाँदेखि हामी आएको छौँ सिलगढी जल अन द वे सो लेट्स किप गोइङ है अहिले नै थ्याङ्क यू ओके थ्याङ्क यू सो मच धन्यवाद रात्रि लाग्यो